থাম থাম আয়া ডার মার দে Hello guys, welcome to the new vlog. I am going to go to the new vlog. I am going to challenge the challenge. I'm going to go to the next one. I'm going to go to the house.
हाम्रो झाँक्री दाई जिउमा यति साह्रो मैला छ होइन अब त्यो ढुङ्गाले हुन्छ नि यसले हातले त हुँदैन ढुङ्गाले त है ढुङ्गाले यसले त हुँदैन ढुङ्गाले न ढुङ्गा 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 सो थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो है मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् सो अब हामी यहाँबाट फर्किनेछौँ एकदमै जाडो पनि छ यहाँ हामीले मजा पनि गऱ्यो है एकदमै मजा पनि गऱ्यो यो खोलामा हामीले सो अब हामी यहाँबाट गएको है टाइम पनि निकै बितिसक्यो 3-4 बजिसक्यो सो स्टे ट्युन पिस आउट बाई बाई